विचार सिद्धान्त दर्शन दृष्टिकोण केही पनि नमिल्ने नेपाली कांग्रेससँग मिलेर सरकार बनाउन हुने कि हाम्रो स्वार्थ पुरा गर्नको लागि सरकारमा गएको सैद्धान्तिक होइन गैर सैद्धान्तिक गैर वैचारिक रूपमा चाहिँ गठबन्धन गरेको भन्नु पर्यो सक्नु पर्यो होइन भने हामीले देख्यौं संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रको घडीमा राप्रपाका नेता सूर्यबहादुर लोकेन्द्रबहादुर चन्दसँग पनि सरकार कांग्रेसले पनि बनायो, एमाले बनायो। सत्ताको लागि जे पनि साझेदारी गर्ने कुरा र सिद्धान्त विचार दृष्टिकोण छोड्नेहरूलाई तपाईं के भन्नुहुन्छ? एउटा खोरमा दुईटा बाघ कहिले अड्दैनन् त्यसो गल्ती त्यहाँनेर भएको व्यवस्थापन गल्ती भन्छु मैले। किन सिद्धान्त विचार उसमा सहमति भइसकेपछि व्यवस्थापन के कम्युनिस्ट पार्टी संसारमा एकपदीय जहाँ छन् त्यहाँ लामो समय टिकेका छन्। कम्युनिस्ट कांग्रेसहरू नमिल्दासम्म कहिले पनि सम्भव भएको थिएन। यो दुईटै पक्ष मिलेर हामीले संविधान निर्माण गरिसक्यौं भने अब हामीले हाम्रो प्रतिद्वन्दिता कांग्रेससँगै हो, वामपन्थीको कांग्रेससँगै हो भने अब प्रतिद्वन्दी हुने बित्तिकै त्यो प्रमुख दुश्मन हो कि? अनि विकास गर्दाखेरि सँगै मिलेर जाँदा सत्तामा बसेर निर्माण गर्ने कुरामा चाहिँ दुश्मन नहुने, आफू सत्ता पाउँदा अनि बाहिर प्रतिपक्ष हुने बित्तिकै यो प्रमुख दुश्मन हो भन्न पाइँदैन। फोटो देखाउँदा तपाईँ रुनुहुन्छ। म त मान्छेले कुटेर मरेर फाल्यो भनेर हेलिकप्टर ल्याएर बाँचेको मान्छे हो। म कर्णाली जस्तो दुर्गम ठाउँमा त्यत्रो वर्ष काम गरेको मान्छे हो। म महाकाली गइनँ कि कर्णाली गइनँ कि भेरी गइनँ कि मैले पार्टी बनाउनुको लागि होइन किसान महासङ्घमा रहेर तराईतिर घुमिनँ कि काम गरिनँ कि गरेँ। तर के हो भन्दा मैले मात्रै होइन, म त केही पनि होइन, सच्चा कम्युनिस्ट भनौँ न, म त केही पनि होइन। मभन्दा दुःख गर्ने कयौं साथीहरू मरेर गए। ती मरेर जाने साथीहरूलाई सम्झाउनु पर्दैन नेताले? जनालाई समेत मिलाएर जान नसक्ने अवस्था कसरी पैदा भयो? खोजी त्यहाँ हुनुपर्छ। किनभने यो पार्टी तलबाट फुटेको होइन, यो पार्टी भन्दा पनि माथिबाट बन्यो, फुट्न पनि माथिबाट फुट्यो, पनि माथिबाट फुट्यो, त्यो पनि 9 जनाबाट फुट्यो। अरूले जस्तो हुँदैन। किन भन्दा अरू टेको पूर्ण गर्ने मान्छे त होलान्। किन भन्दा माथिल्लो तहमा भएका मान्छेहरू के अरे नेतृत्वलाई कसै न कसैलाई बाहिर नफटाएसम्म त त्यो ठाउँमा आफू जान सकिन्न नि। त्यसमा सेकेन्ड र्याङ्कका लिडरको पनि हात त छ। एउटा टिम बनाउने एउटा उचाल्ने, एउटा टिम बनाउने एउटा उचाल्ने। आदरणीय दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द आजको सन्दर्भमा आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानका सचिव डीबी कार्की, साथै उहाँ संविधान सभा सदस्य पनि हुनुहुन्छ। आज हामी मूलतः उहाँसँग राष्ट्रिय एकता अभियान नामक पार्टी, जसमा वामदेव गौतम संयोजक रहनु भएको छ र यो अभियान पार्टी औपचारिक रूपमा आफूलाई पार्टीको दर्जाको रूपमा अगाडि सार्दै अगाडि बढेको छ। उद्देश्य छ नितान्त वाम एकता सफल पार्दै नेपालमा भएका कम्युनिस्टहरूलाई एक ठाउँमा उभ्याएर आगामी निर्वाचनदेखि लिएर सरकारको नेतृत्व र देशको मुहार फेर्ने र जनतालाई सुखी र समृद्धि बनाउने। यसो भन्दै गर्दा यो अभियानको रूपमा नेकपालाई पुनः बिउताउने पनि यहाँनिर उल्लेख छ। यो भनिरहँदा वामदेव गौतमले यो अभियानलाई कसरी अगाडि लैजानुहुन्छ? उहाँले भनेअनुसार 3 महिनासम्म पार्टीलाई पुनः एक गर्न, यानि कि नेकपाको तवरमा फर्काउनको लागि आफूले पहल गर्ने। यदि त्यो समय सीमासम्म सकिएन भने कम्युनिस्टहरू वामहरू जति हुन्छन् तिनीहरूलाई एक ठाउँमा उभ्याउने। यदि भएन भने अन्ततोगत आफूहरू पनि नेपालमा कम्युनिस्ट विचारधारा सहित सशक्त रूपमा पार्टीकै रूपमा अगाडि बढ्ने भनेर उल्लेख गरिरहँदा उहाँको यो अभियानले कति सार्थकता पाउला? के टुटे फुटेका नेपालका कम्युनिस्टहरू वामहरू फेरि एक ठाउँमा उभिँदै दह्रो तरिकाले नेपालको परिवर्तन र जनताको समृद्धिका लागि उभिन सक्लान् त? आजको प्रश्न छ। लगायत आज हामी वर्तमान सरकार
यहाँका दलहरू, यिनीहरूको भूमिका लगायतका विषयमा पनि चर्चा गर्नेछौँ। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। हार्दिक धन्यवाद, नमस्कार। नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियान, जसको संयोजक वामदेव गौतम, लामो राजनीति पृष्ठभूमि बोकेको संयोजकको पछाडि यहाँहरू टिम बनेर अगाडि बढ्दै हुनुहुन्छ। यद्यपि यहाँहरू त 6 महिना अगाडिदेखि नै यो अभियानमा सुरु हुनुहुन्थ्यो। यद्यपि यहाँहरूले आधिकारिक रूपमा पार्टीलाई यसरी अगाडि बढाउँदै हुनुहुन्छ। भन्नुहोस्, यहाँहरूको उद्देश्य आम जनतालाई बताइदिनुहोस् र यहाँहरूको अभियान र यहाँहरूका बैठक छलफलमा भएका गतिविधिहरू अनुरूप यहाँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ? हार्दिक धन्यवाद सुदर्शन सर। यो हजुरले जुन उठाउनु भयो यो प्रश्न अत्यन्तै गम्भीर छ। हामीले त्यसलाई गम्भीरताका साथ लिइरहेका छौँ। अहिले सबैभन्दा ठुलो कुरा के हो भने, जुन बेलामा नेपालको कम्युनिस्ट आन्दोलन निर्माण गरेर 2/3 सरकारसम्म पुग नपुग 2/3 सरकार पुर्याउनको लागि हामीले लगभग 70 वर्ष बितायौँ। 70 वर्ष बिताइसकेपछि बल्ल बल्ल प्राप्त गरेको कम्युनिस्टहरूको विरासत समाप्त हुने काम भयो। पहिला त्यहाँ जानुपर्छ हामी। त्यो के कारणले भयो भन्दा, पार्टीभित्रका आन्तरिक अन्तर्विरोधहरूलाई तात्कालीन नेतृत्वले व्यवस्थापन गर्न नसक्नको कारणले नै त्यो हाम्रो पार्टी नेकपा टुट्यो। जुटाउन असाध्य गाह्रो, असाध्य नेतृत्वको अदूरदर्शिताका कारण नेकपा सग्लो हुन सकेन। कारण किन भन्दा, ह्युमन नेचर भनेको के हो भने, केही न केही ह्युमन नेचरलाई 3टा कुराले प्रभाव पार्छ जहिले पनि। त्यो भनेको के हो भने, तपाईँसँग मैले स्पष्टै राख्नुपर्छ, आम नेपाली नागरिक जनताले सुनिरहनु भएको छ। 3टा कुरा भनेको कुनै पनि प्राणी, त्यसमा केही न केही स्वार्थ हुन्छ। प्राणीमा स्वार्थ नभएको, यो जीव र जगतमा स्वार्थ नभएको केही चिज छैन। दोस्रो, हरेक प्राणीहरू सोसाइटी समूहमा बस्छन् र सोसाइटी सामाजिक हुन्छन्। तेस्रो, हरेकले आफ्नो शक्ति बढाउनको निम्ति प्रजनन क्रियालाई अगाडि बढाउँछन्। यी 3टा कुराले मानव समाज मात्र होइन, प्राणी जगतको सृष्टि जगतलाई यिनले परिचालित गरेको हुन्छ, यसले प्रभावित गरेको हुन्छ। त्यही भएको हुनाले राजनीतिक पार्टी सामूहिक नेतृत्व, समाजको समुन्नति, मेरो भन्दा हाम्रो भनेर अगाडि बढ्नुपर्छ भन्ने सिद्धान्त लिएका कम्युनिस्ट पार्टीका लिडरहरूमा जुन खालको चाहिँ अवस्था क्रिएट भयो, त्यसैले जन्माएको चाहिँ उपज थियो र उनीहरूमा देखिएन। त्यसै भएको हुनाले त्यो के, हाम्रा आदरणीय कमरेडहरू, म कमरेड ओलीलाई मेरो नेता म श्रद्धा गर्छु, मेरो नेता कमरेड चाहिँ माधव नेपाल म श्रद्धा गर्छु, मेरो नेता कमरेड प्रचण्ड म श्रद्धा गर्छु, झलनाथ श्रद्धा गर्छु, सबै केन्द्रीय नेताहरूलाई मैले श्रद्धा र सम्मान गर्दै आएको। तर उहाँहरू जम्मा 9 जनाको मात्रै के थियो भन्दा, स्थायी समिति थियो। बादल कमरेड पनि त्यही हुनुहुन्थ्यो। माओवादी र नेकपा एमालेको बिचमा जब एकता भयो, त्यसले निर्माण गरेको चाहिँ 9 जना भित्र 9 जनालाई समेत मिलाएर जान नसक्ने अवस्था कसरी पैदा भयो? खोजी त्यहाँ हुनुपर्छ। किनभने यो पार्टी तलबाट फुटेको होइन, यो पार्टी भन्दा पनि माथिबाट बन्यो, फुट्न पनि माथिबाट फुट्यो। त्यो पनि 9 जनाबाट फुट्यो, अरूले जस्तो नै हुँदैन। किन भन्दा, अरू टेको पूर्ण गर्ने मान्छे त होलान्। किन भन्दा, माथिल्लो तहमा भएका मान्छेहरू के अरे नेतृत्वलाई कसै न कसैलाई बाहिर नफटाएसम्म त त्यो ठाउँमा आफू जान सकिन्न नि। त्यसमा सेकेन्ड र्याङ्क लिडरको पनि हात त छ, एउटा टिम बनाउने एउटा उचाल्ने, एउटा टिम बनाउने एउटा उचाल्ने। यसरी भनौँ, नेकपा हुँदाखेरि नेकपालाई विभाजित गरेर स्वार्थ पूर्ति गर्नका लागि दोस्रो तहका नेताहरूले पनि केही न केही भूमिका त्यहाँ खेले भनेर भनौँ होइन। त्यसो भन्दा पनि के भयो भने, 2टा पार्टी मिल्यो, पुरानो ढङ्गले एकै भइसकेपछि हामी एकै भयौँ है भनेर सामूहिक भावना भएर सामूहिक ढङ्गले निर्णय गर्ने अवस्था सिर्जना भएन। पहिले बैठक बस्नुभन्दा पहिला जब आफ्नो आफ्नो टिमका मान्छे गोप्य बैठक बसेर त्यहाँ यसो भन्ने भनेर आखिर त कहिल्यै नै हुँदैन नि। जे छ एजेन्डा लिएर जाने अनि आफ्नो मन मस्तिष्क बनाएर आउने, बैठकमा राख्ने, आफ्नो कुरो राख्ने, छलफल चलाउने। पार्टी एक भयो, गुट चाहिँ सक्रिय भए। त्यसो गरेको भए पार्टी फुट्ने थिएन। नम्बर 1 कुरा। नम्बर 2 कुरा, ल पार्टीका आन्तरिक व्यवस्था, अन्तर्विरोधको व्यवस्थापन भनेको त्यही हो। कुनै पनि कम्युनिस्ट पार्टी होस् वा दक्षिणपन्थी पार्टी हुन्,
आफ्नो आन्तरिक अन्तर्विरोधलाई हल गर्न सकेन भने ढिलो या चाँडो त्यो ध्वस्त हुन्छ भएको त्यही हो कारण। त्यसो भएर मलाई के लाग्छ भने तपाईँले भने जस्तै नेकपा विभाजन हुनको निम्ति सत्तामा रहने र नरहने, तिमीले सत्ता चलाउने कि म सत्ताको प्रमुख हुने, एउटा एकदम क्लियर दुनियाँले देखेको त्यही भयो। आलो पालो गर्ने भनेको एउटा अध्यक्ष र अर्को अध्यक्षको बिचको अन्तर्विरोध नै मुखरित भएर आयो। त्यो नछोड्ने बित्तिकै चाहिँ यो बिखरा पैदा भयो, आरोप र प्रत्यारोप भयो। कम्युनिस्टहरूले पनि एक आपसमा कमरेडलाई मैले भन्छु प्राणी जगतमा हामी सबभन्दा सचेत प्राणी। हामीले कुनै पनि वर्ग दुश्मनै रहेछ, आफूलाई गाला छप्पटै हानेको रहेछ भने पनि त्यसप्रति वैरभाव राख्न हुँदैन। उसैले महसुस गर्छ नि एक दिन त माया गरेपछि त। तर हाम्रा कम्युनिस्टका नेता र हामीभित्र हिलो छ्यापछ्याप गर्ने, गाँड कुराकुर गर्ने त्यो जुन गलत खालको परम्परा चाहिँ नि बस्यो त्यसले पार्टीलाई नोक्सान गर्छ। त्यसो नैतिक आचरण हुनु पर्यो, बोली चाली व्यवहार अन्तर्विरोध हल गर्ने तौर तरिका सकेसम्म। अन्तर्विरोध कसैको मन दुख्यो भने मेरो कारणले दुख्यो, सुदर्शनजीको मन भने मैले सुदर्शन भन्नु पर्यो, सुदर्शन सर सक्नु पर्यो कि यो नहुने मनमा पकाएर राख्दै अन्तिममा गएर परिणाम चाहिँ विभाजन भयो। त्यसमा एउटा कारण के भयो भने दुई पटक 77 पुस 5 गते र 78 जेठ 8 गते संसदीय व्यवस्थामा संसद बलियो हुनुपर्ने ठाउँ संसदलाई भत्काउने काम भयो सरकारी तौरबाट, होइन? किन भन्दा अनि हुने र नहुने आरोप पार्टीभित्र चाहिँ लागेको आरोप प्रत्यारोपको कुरा भयो, त्यसलाई त्यहीँभित्र समय हल गरिदिएको भए भइहाल्थ्यो। त्यसो भएर अहिले के हो त भन्दा यो पार्टी विभाजनबाट नेता त कति खुसी हुनुहुन्छ मलाई थाहा छैन, तर यो देशका चाहिँ कार्यकर्ताहरू र आम नेपाली नागरिकहरू सबै वर्गका मान्छेहरू नेकपाको विभाजनबाट अत्यन्तै मर्माहित र दुखी छन्। मैले त 3 दिनसम्म मलाई बोल्न पनि मन लागेन, यति ईर्ष्या भयो कि बहुतै पीडा अहिले पनि मलाई पीडा छ। किन 42 वर्ष राजनीति पूर्णकालीन भएर कर्णाली महाकाली कार्यकर्ताहरू तपाईँहरू जस्ता सक्रिय निष्ठावान व्यक्तिहरूलाई विभाजनको पीडा चाहिँ छ अझैसम्म, अहिले पनि छ। मलाई त तपाईँ भन्नु अहिले पनि निद्रा लाग्दैन, किनभने हामीले त रगत बगाएको छु। मैले त म तपाईँलाई मेरो फोटो देखाउँदा तपाईँ रुनुहुन्छ। म त मान्छेले कुटेर मरेर फाल्यो भनेर हेलिकप्टर ल्याएर बाँचेको मान्छे हो म। कर्णाली जस्तो दुर्गम ठाउँमा त्यत्रो वर्ष काम गरेको मान्छे हो म महाकाली गइनँ कि कर्णाली गइनँ कि भेरी गइनँ कि मैले पार्टी बनाउनुको लागि, होइन? किसान महासङ्घमा रहेर तराईतिर घुमिनँ कि काम गरिनँ कि गरेँ। तर के हो भन्दा मैले मात्रै होइन, म त केही पनि होइन, सच्चा कम्युनिस्ट भनौँ न, म त केही पनि होइन। मभन्दा दुःख गर्ने कयौँ साथीहरू मरेर गए, ती मरेर जाने साथीहरूलाई सम्झाउनु पर्दैन नेताले? हामीलाई यो कुर्सीमा पुर्याउँदाखेरि त्यत्रा कार्यकर्ता मारिएका छन्, त्यत्रा जनताहरूले चाहिँ कारावास भोगेका छन्। यिनीमाथि अन्याय गर्नुहुन्न, यिनीमाथि अत्याचार गर्नुहुन्न, यिनको संरक्षण गर्नुपर्छ, तब चाहिँ हामी बलियो भन्छ भन्ने नेतृत्वले सोच्नुपर्छ कि पर्दैन? हो, त्यही भएको हुनाले आज के छ भने पार्टी विभाजन हुनुको दोस्रो कारण के हो त भन्दा पार्टीभित्रको कार्यकर्ताको आन्तरिक व्यवस्थापनलाई सही ढङ्गले परिचालन गर्न नसक्नु। तेस्रो कुरा के हो त भन्दा विचार सिद्धान्त र दृष्टिकोण तयार भइसकेपछि त्यसलाई सही समयमा परिस्थिति जन्य ढङ्गले त्यसलाई कार्यान्वयन गर्न नसक्नु हो। यिनै कारणले गर्दा पार्टी आज दुर्घटनामा पर्यो। 3 कारण रहे यहाँले भने। त्यही भएर म भन्छु अब पनि केही बिग्रिया छैन। विभाजन त भइरहन्छ, जहाँ एकता हुन्छ त्यहाँ विभाजन हुन्छ, त्यहाँ विभाजन हुन्छ जहाँ एकता हुन्छ। त्यो त अनिवार्य हो र त्यो द्वन्द्ववादको नियमै हो। मार्क्सवादीहरूले त्यसलाई द्वन्द्ववादी ढङ्गले हेर्नुपर्छ हो। त्यसो हुनाले सुदर्शन सर, मेरो प्रश्न विचार के हो भने अब हामी त्यही भएर भनिरहेका छौँ, व्यक्तिगत ईर्ष्या होला, मनमुटाव होला, लोभ लालचा होला, पदमा पुग्ने, पद पैसा प्रतिष्ठा कमाउने लोभ यो दुनियाँमा सबैलाई होला। तर त्यो सबै कुरालाई आम नागरिक र आम कम्युनिस्ट कार्यकर्ताको मातहतमा राख्ने हैसियत राख्न पर्यो। म सबैभन्दा सर्वेसर्वा सबै, म देवता होइन, भगवान होइन, म कम्युनिस्ट हुँ। मैले सबैको समानताको निम्ति सबैको इज्जतको, मैले तपाईँको इज्जत गर्न जाने, तपाईँले मलाई गर्ने हो इज्जत, तपाईँले मलाई माया गर्ने हो भने मैले नि माया र सम्मान गर्ने हो। तर हामी के भन्छौँ अहिले आएर भने, अहिले होइन सधैँ मैले के भने आफूभन्दा सानाको माया गर्नु, आफूभन्दा दुखी दरिद्रीहरूलाई चाहिँ सकेको सहयोग गर्नु र अप्ठ्यारामा परेको मान्छेलाई सहयोग गर्नु र राम्रो कामको निम्ति उत्साहित गर्नु र आफूभन्दा ठुलाबाट चाहिँ आशीर्वाद लिनु, उहाँहरूलाई सम्मान गर्नु पर्छ भन्ने मान्यतामा यहाँसम्म। यो त भए पार्टी विभाजन हुनुका कारणहरू र त्यो परिघटनाका दृश्यहरू भयो। यद्यपि यहाँहरूले एकता राष्ट्रिय अभियान नामक पार्टी नै अब खोलेर यहाँहरूले अभियानकै रूपमा यसलाई लानुहुन्छ। यो भन्दै गर्दा
समग्रमा अहिलेको यो परिस्थितिमा फेरि वामहरू एक भएर एक ठाउँ उभिने सम्भावना छ र भने यी नेताहरूका प्रतिक्रिया, यी नेताहरूको गतिविधि हेर्दाखेरि म तपाईँलाई एकदम प्रष्टै भनौँ होइन, नेपाली नागरिक जनताको सामुन्ने मैले तपाईँलाई प्रष्टै भन्नुपर्छ। एकता गर्नको निम्ति एकदम सकिन्छ। तपाईँ विचार, सिद्धान्त, दर्शन, दृष्टिकोण केही पनि नमिल्ने नेपाली काङ्ग्रेससँग मिलेर सरकार बनाउन हुने कि हाम्रो स्वार्थ पुरा गर्नको लागि सरकारमा गएको सैद्धान्तिक होइन, गैर सैद्धान्तिक गैर वैचारिक रूपमा चाहिँ गठबन्धन गरेको भन्नु पर्यो, सक्नु पर्यो। होइन भने हामीले देख्यौँ संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रको घडीमा राप्रपाका नेता सूर्यबहादुर लोकेन्द्रबहादुर चन्दसँग पनि सरकार काङ्ग्रेसले पनि बनायो, एमालेले पनि बनायो। सत्ताको लागि जे पनि साझेदारी गर्ने कुरा र सिद्धान्त, विचार, दृष्टिकोण छोड्नेहरूलाई तपाईँ के भन्नुहुन्छ? त्यसो म के भन्छु भने अहिले पनि यी जम्मै तादम्यता ट्याक्टिकल कुरा मिल्यो भने एकता गर्न कुनै गाह्रै छैन। किन भन्दा के देखियो त भन्दा विचारबाट जब मान्छे अलग हुन्छ, स्वार्थको निम्ति र क्षणिक लाभको निम्ति जब मान्छे नेतृत्व चाहिँ बहकिन्छ, परिणाम यही हुन्छ। त्यसो र हामीसँग यो वामपन्थीलाई जोड्ने नयाँ विचार फेरि हामी अगाडि सारेका छौँ। बालकोट एकातिर फर्किया छ, कोटेश्वर अर्कोतिर फर्किया छ, खुमलटार अर्कोतिर फर्किया छ र यहाँहरू भैँसे पार्टीतिर हुनुहुन्छ। हामी चाहिँ होइन, हामी के छ भने हामी कोटेश्वरलाई पूर्व दक्षिण फर्काउँदैछौँ अनि बालकोटलाई पश्चिम उत्तर फर्काउँदैछौँ, सुन्नुभयो नि। अनि दुइटै चाहिँ के अरे कोटेश्वर र चाहिँ के अरे कोटेश्वरलाई हामी खुमलटार फर्काउँदैछौँ र खुमलटारलाई यो दुईतिरै फर्काउँदैछौँ र हामी त्यसलाई फ्युजन गरेर एउटा बनाउन सक्छौँ भन्ने कुरा हामीलाई दृढ छ। दृढ विश्वास किन छ भने हाम्रै नेताहरू हुनुहुन्छ, उहाँहरूले जे जति पनि आधार भन्छु, किनभने हिजो उहाँहरू जुन आधारमा मिल्नुभयो फेरि पनि मिल्नै पर्छ। किन भन्दा हिजो आधार थिए र प्रचण्ड केपी शर्मा ओली मिल्दै गर्दा आधार थिए, केही त्यहाँनिर आधार थिए। के आधार थियो भन्नु न? त्यहाँ सबैभन्दा ठुलो सत्ताको आधार थियो, स्वार्थको आधार। यदि माओवादी अघिल्लो स्थानीय चुनावमा माओवादी र नेकपा के अरे नेपाली कङ्ग्रेस मिलेर स्थानीय चुनावमा गयो, एकाध ठाउँमा एमाले र माओवादीको एकाध जिल्ला स्तरमा सम्झौता भयो। नत्र त्यसको परिणाम के भयो भन्दा एमालेको जुन पुरानो स्थानीय निकायको हैसियत त्यो तल झर्यो। त्यसले के परिणाम दियो, के शिक्षा दियो भने अबको प्रतिनिधि सभाको चुनावमा र प्रदेश सभाको चुनावमा वामपन्थीहरू एक भनेर गइएन र काङ्ग्रेस र चाहिँ त्यतिखेर के स्वार्थ थियो एमालेसँग भने काङ्ग्रेस र माओवादीलाई नफुटाएसँग आफू एक नम्बर बन्न पाइन्न, विभाजन गर्नुपर्छ र त्यो एमाले र चाहिँ उसको चाहिँ बिचमा एकता गरियो भने सरकार बन्द छ, सरकार बनाउन सकिन्छ। हो त्यही स्वार्थको जगमा त्यही सैद्धान्तिक आधारमा टेकेर माओवादी र एमालेको चाहिँ बिचमा एकता भएको थियो र पहिला चाहिँ चुनावभन्दा अगाडि समझदारी बन्यो, निर्वाचनपछि पार्टी एकता पनि भयो जेठको 3 गते, होइन त? हो त्यसो भएको हुनाले मलाई के लाग्छ भने अहिले पनि के छ भने स्थानीय चुनावले वस्तुगत राजनीतिक अवस्थाको प्रकट चाहिँ नि परिणामको प्रकट स्थानीय निर्वाचन गरिसकेका भइसकेका छ। अब के हुन्छ त भन्दा हामीले देखेको है, नेताजीहरूले बढी देख्नु होला तर हामीले के देखिरहेका छौँ भने अबको चुनावमा यही गठबन्धनबाट जाने हो भने अहिलेको स्थानीय चुनावमा नेपाली काङ्ग्रेसको गठबन्धनसँग टाँसिँदा एकीकृत समाजवादी कमजोर बन्यो, 80 सिट लिएर 21 सिटमा ठिङ्ग्रिनु पर्यो। माओवादी स्वाट्टै अगाडि आयो, माओवादीको अवस्था माथि आयो। माओवादी र काङ्ग्रेस अबको चुनावमा के हुन्छ भने काङ्ग्रेस 1 नम्बर हुन्छ र माओवादीको अवस्था फेरि खस्केर तल जान्छ, दुइटै कमजोर हुने स्थिति हुन्छ। अनि सके बहुमतको सरकार काङ्ग्रेसले बनाउँछ, नसके भने जेठो पार्टी त उही हुन्छ। यहाँले त्यसरी विश्लेषण गर्नु बिग पार्टी त उही हुन्छ, फरकै छैन, लेखेर दिनुहोस्, बिग पार्टी उही हुन्छ। किन भन्दा भाइ फुटेको बार लुटे, भाइ फुटेको बार लुटे, एउटा विभाजित छौँ। त्यो मात्र होइन, अनि हाम्रो शैली कस्तो छ राजनीतिक शैली भने तपाईँ मिलिनियलसम्म थुतुलो पनि नगनाउने, नत्र काखी पनि गनाउने। अलिकति अन्तर्विरोध हो, केही कुरा चित्त बुझेन भने त्यसलाई एकदम पल्लो छेउमा लगाएर प्रहार गर्ने, जस्तै अहिले देखिरहेछ। हो यो चाहिँ दुर्गुण, कम्युनिस्टहरूको सबैभन्दा दुर्गुण यही हो र हरेक वामपन्थी र कम्युनिस्टहरूले यो कुराबाट आफूलाई जोगाउनुपर्छ। कारण मैले फेरि यहाँलाई भने आधार भनिदिनुहोस् त, ठ्याक्कै यो आधारमा गयो भने
हामीहरू मिल्न सक्छौँ र नेकपा बन्न सक्छ फेरि। अब एउटा कुरा यस्तो छ, एकदम तपाईँलाई मैले भनिदिनै पर्छ। अब यो पद पैसा र प्रतिष्ठा प्रधान भएको राजनीतिमा धेरै कुराको समायोजन गर्नुपर्छ भनेर भन्ने गर्छन् एक तरिले। तर हामी ठुलो जसरी मुलुक आज आर्थिक क्राइसिसमा परेको छ, यसलाई उम्कानको लागि के गर्न पर्छ भन्ने कुरा नेताहरू अन्यलमा हुनुहुन्छ, त्यस्तै अन्यलमा तपाईँहरू हुनुहुन्छ कि भन्ने तपाईँलाई लागेको छ। तर हामीले के छ भने सम्पूर्ण वार्ताको जिम्मेवारी हाम्रो संयोजकलाई दिएका छौँ। उहाँले हाम्रो केन्द्रीय सदस्य र सचिवालयको जो कोहीलाई पनि 1-to-1 टक हुँदा 1-to-1 नै जानुहुन्छ। उहाँहरूको टिमसहित वार्ता गर्ने भनेपछि हाम्रो टिम छ, त्यो टिमलाई लिएर उहाँले जानुहुन्छ। र हामीले जग र आधार पहिला के मानेका छौँ भन्दा नेपाली कङ्ग्रेसलाई नै सधैँभरि शासन सत्ता सुम्पिने कि नेपाली कङ्ग्रेसलाई शासन सत्ता दिँदा हेरियो नि, यो 2046-47 सालदेखि अहिलेसम्म आउँदा नेपाली काङ्ग्रेसले यो लगभग 33 वर्ष, पञ्चायत पनि 33 वर्षमा ढल्यो, यो व्यवस्था पनि 33 वर्ष पुग्यो। यो व्यवस्थामा यो 33 वर्ष आइपुग्दाखेरि, लगभग 33 वर्ष आइपुग्दा नेपाली काङ्ग्रेसले लगभग 22 वर्ष शासन गरेको छ हो। महाकाली सन्धि, एमसिसी, एसपिपी र कयौँ आन्तरिक सम्झौता र सन्धि सम्झौता र समझदारी गरेका छ, त्यो मुलुकको हितमा छैनन् भन्ने कुरा स्वयं नेपाली कङ्ग्रेसकै श्रद्धेय नेताहरूले उठाइसक्नु भएको छ, त्यहीँभित्र उठिसकेका छन्। र यो 22 वर्ष चाहेको भए काङ्ग्रेसले यो देशलाई धेरै माथि लान सक्थ्यो, तर उसको तर्फबाट मुलुक समृद्ध भएन। अब हुनको निम्ति र संविधानमा उल्लेखित समाजवाद उन्मुख हामीले भनेका छौँ, त्यो कुरामा प्रचण्ड पनि सहमत हुनुहुन्छ, त्योमा ओली कमरेड पनि सहमत हुनुहुन्छ, माधव कमरेड पनि सहमत हुनुहुन्छ। केमा सहमत हुनुहुन्छ भने हामीले पुँजीवादी जनवादी क्रान्ति पुरा गऱ्यौँ, अब हामीले यही संविधानको जगमा पुगेर यो संविधानमा समाजवाद उन्मुख नेपाली राज्य व्यवस्था समाजवाद उन्मुख भनेर चाहिँ हामीले लेखिसकेको हुनाले समृद्ध समाजवाद प्राप्त गर्नको निम्ति नेपाली काङ्ग्रेसले होइन, कम्युनिस्टले मात्रै सक्छन्। कम्युनिस्टले त्यो समाजवाद ल्याउनको लागि कम्युनिस्टहरू एक नभई हुँदैन, तर त्यसको जगमा उभिएर यो एकता हुन्छ, नम्बर 1। दोस्रो कुरा के हुन्छ भने अब विचार सिद्धान्त जम्मै तय भइसकेपछि अब एउटा कुरा, अर्को कुरा हामीले अगाडि सारेका छौँ। हाम्रो नेताले र हामीले, हाम्रो सङ्गठनले अगाडि सारेका विचारहरूलाई सँग उहाँहरूको छलफल हुन्छ। त्यो भनेको के हो भने नेपालको राजनीति महँगो भयो, यो चुनाव प्रणाली महँगो भयो, व्यक्तिलाई ठालु बनाउने र पार्टीलाई माइनस गर्ने, पार्टीमा व्यक्ति हावी हुने परम्परा भएको हुनाले र चुनाव प्रक्रिया चाहिँ भ्रष्टाचार जन्य भएको हुनाले अब हामीले के गर्नुपर्छ भने पुनः समानुपातिकबाट जानुपर्छ भने त्यो प्रस्ताव उहाँहरूसँग हामी लानेछौँ। नम्बर 1 कुरा निर्वाचन प्रक्रिया पुर्याउने, शासकीय प्रणालीमा यो हाम्रो द्वैत शासन गरेको खालको प्रवृत्ति नभइकन जो राष्ट्रपति हुन्छ उसले एकलौटी ढङ्गले आफ्नो 5 वर्ष कार्यकाल पुरा गरोस् र उसले योजना राम्रो लिएर आयो भने थप 5 कार्यकाल जनताले दिन पाउने अवस्था पनि सिर्जना होस् भनेर हामीले प्रत्यक्ष राष्ट्रपतिको चुनावको प्रणालीलाई हामी अगाडि सारिरहेका छौँ। र यो एकताको दौरानमा पनि हामी ती विचारहरू उहाँहरूसँग लगाउँछौँ। अर्को हामीले उहाँहरूसँग के लान्छौँ भन्दा नेपाली समाजलाई हेर्ने दृष्टिकोण, हामी यो पुरातनवादी कम्युनिस्ट शिक्षा प्राप्त गरेर आएको एउटा पिँढी छ जसले कम्युनिस्ट आन्दोलन विशेष गरी मार्क्सवाद लेनिनवादलाई जडसूत्रको रूपमा प्रयोग गर्ने जो विधि आलम्बन गर्दै आइरहनु भएको त्यो छाप परिरहेको नेता कार्यकर्ता हाम्रै बिचमा नि हुनुहुन्छ। समय सापेक्षिक ढङ्गले नीतिहरू परिमार्जित हुन्छन्, त्यसो भएर त्यसलाई त्यही समयको सापेक्षताको आधारमा वस्तुगत जगमा टेकेर आफ्ना विचारहरू निर्माण गर्नुपर्छ र त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। त्यही भएको हुनाले हाम्रा अन्तर्विरोध, सामाजिक अन्तर्विरोध एकदम गाली गर्छन्, एकदम श्राप पनि सक्नुहुन्छ साथीहरूले। हामीलाई के लाग्छ भने नेपालमा क्रान्ति पुरा गर्न, सामन्तवाद समाप्त गर्न, पुँजीवादको निर्माणको चरणमा प्रवेश गर्न, पञ्चायती व्यवस्थालाई समाप्त गर्न, राजतन्त्रको अन्त्य गर्नको निम्ति कम्युनिस्ट काङ्ग्रेसहरू नमिल्दासम्म कहिल्यै पनि सम्भव भएको थिएन। यो दुईटै पक्ष मिलेर हामीले संविधान निर्माण गरिसक्यौँ भने अब हामीले हाम्रो प्रतिद्वन्दिता काङ्ग्रेससँगै हो, वामपन्थीको काङ्ग्रेससँगै हो भने अब प्रतिद्वन्दी हुने बित्तिकै त्यो प्रमुख दुश्मन हो कि? अनि विकास गर्दाखेरि सँगै मिलेर जाँदा सत्तामा बसेर निर्माण गर्ने कुरामा चाहिँ दुश्मन नहुने, आफू सत्ता पाउँदा अनि बाहिर प्रतिपक्ष हुने बित्तिकै यो प्रमुख दुश्मन हो भन्न पाइँदैन। विश्लेषण गलत भयो। त्यही भएर हाम्रो काङ्ग्रेसलाई प्रमुख दुश्मन मान्ने विश्लेषण गलत
उनलाई चाहिँ नि ऊ चाहिँ के भने राष्ट्रिय पुँजीपति वर्गको पार्टी होला, त्यसमा दलाल नोकरशाही पुँजीपति वर्गको नि प्रतिनिधित्वको हिस्सा होला। तर समाज परिवर्तन र विकास निर्माण गर्नको निम्ति चाहिँ साझेदारी गर्ने हो र काङ्ग्रेस पनि उही बराबर भयो नि त। ऊ पनि लोकतन्त्री पार्टी, हामी पनि लोकतन्त्री पार्टी। हामी समाजवाद चाहन्छौँ, उहाँहरू पुँजीवादलाई चाहनुहुन्छ, फर्कै हो नि। पुँजीवाद त कम्युनिस्ट ल्याउनको लागि पनि समाजवाद ल्याउनको लागि पुँजीवादको चरम अवस्था होइन र। समाजवाद भनेको उत्पादनका साधनहरूमाथि सामूहिक स्वामित्वको सिद्धान्त ए हो नि। समाजवाद त वर्ग रहन्छ। नेपाली कांग्रेसलाई प्रमुख दुश्मन मान्नु आवश्यक, दुश्मन प्रतिद्वन्दी हो, दुश्मन होइन। प्रतिद्वन्दी हाम्रो ठहर हो। यो विचारलाई पनि हामी त्यहाँ राख्छौँ। यदि उहाँहरूले प्रमुख दुश्मन हो भने दुश्मनसँग मिलेर सरकार किन भयो नि माधव कमरेड, किन भयो नि प्रचण्ड कमरेड, भन्नु पर्यो नि। प्रश्न उठाउनुहुन्छ यो एकदम क्लियरली। किन भन्दा यी कुरालाई उठाउनु जरुरी छ। तर हाम्रो नेताहरूले राम्रोसँग बुझ्नु भएको छ। प्रचण्ड कमरेडले पनि बुझ्नु भएको छ, ओली कमरेडले पनि बुझ्नु भएको छ, र कमरेड चाहिँ माधव कमरेडले पनि बुझ्नु भएको छ, र अरू हाम्रो सेकेन्ड र्याङ्क भने नि सबै सहयोगदा कमरेडहरूले बुझ्नु भयो, राम्रोसँग बुझ्नु भएको छ। म उहाँहरूलाई सम्मान गर्छु। के मानेमा सम्मान गर्ने? हिजो गल्ती भयो विभाजन हुनु, अब जोड्नुको निम्ति तपाईँहरूले पहल खेलिदिनुपर्छ, आउनुपर्छ। हजुर हाम्रो राखेका कुरा के छन् हामीलाई सुझाव दिनुहोस्, हामीले के भन्छौँ अगाडि बढौँ भन्ने। अब यो वामदेवको यो सूत्र, हजुर वामदेवलाई केपी ओलीले किन विश्वास गर्ने, माधव कुमार नेपालले किन विश्वास गर्ने, प्रचण्डले किन विश्वास गर्ने? किनभने पार्टी विभाजन गर्न यानि कि नेकपा विभाजन गर्न सबैभन्दा ठुलो हात वामदेव गौतमको छ भनेर स्वयं उहाँहरू भन्नुहुन्छ, र वामदेव गौतमले पनि केही न केही भूमिका त्यहाँनिर मेरो रह्यो, गल्ती मैले गरेँ भनेर स्वयं वामदेव गौतमले पनि स्वीकार्नुहुन्छ। भनिदिन्छु फेरि, मैले वामदेव कणका कमी कमजोरी छन् भए पनि म आलोचना गरेर हैसियत राख्ने मान्छे हुँ। नेताहरूको आलोचना कटु आलोचना गर्छु, मैले लेखेँ पनि पहिला जमानामा। अहिले म के भन्छु भने शर्तीय नेताहरूलाई मैले साह्रै सम्मान गर्छु। मबाट त्यो वैरभाव केही छैन, आदरणीय मान्छु। भएको कुरा के हो भने वामदेव गौतम जस्तो सरल नेतृत्व जोसँग लोभ छैन, उहाँले के भन्नुभयो भने मैले इस्यु वाइज सपोर्ट गर्ने। कमरेड अन्तर्द्वन्द्व कसको थियो भन्दा दुईटा अध्यक्षको थियो। मैले बारम्बार बाँध्नुलाई भन्थेँ तपाईँहरूले सबभन्दा नेपालको कम्युनिस्ट आन्दोलन सबैभन्दा एकतामा मिस्टेक भएको बिन्दु के थियो भन्दा एउटा संस्थाको दुईटा अध्यक्ष बनाउने कुरा नै गलत थियो। त्यही गलतको परिणाम हो त्यो। सुन्नु नि, एउटा खोरमा दुईटा बाघ कहिले अड्दैनन्, त्यसो गल्ती त्यहाँनिर व्यवस्थापन गल्ती भन्छु मैले। किन सिद्धान्त विचार उसमा सहमति भइसकेपछि व्यवस्थापन के कम्युनिस्ट पार्टी संसारमा एक पदीय जहाँ छन् त्यहाँ लामो समय टिकेका छन्। महासचिव बनाइबाट गएका, जब बहुमत पदीय चाहिँ बनाइयो त्यहाँबाट कम्युनिस्ट पार्टीहरू तहसम्म थालेका छन्। संसारको इतिहासै त्यही छ। नेपालमा पनि पद पैसा र प्रतिष्ठाको निम्ति राजनीति गरे भन्ने आरोप त छ नि त। एउटा सामूहिक नेतृत्वमा त एउटा मात्रै नेता भइहाल्यो नि, पद किन चाहियो? मुख्य जड विद्यार्थी संगठन जस्तो भयो, मजदुर संगठन जस्तो किन पार्टीलाई बनाउनु पर्यो? हो त्यही जग्गामा उभिएर त्यो मेन कुरा। जुन दिन हामीले चाहिँ दुईटा अध्यक्ष बनायौँ होइन, त्यही दिनबाट हामीमा चाहिँ खचपच सुरु भयो र एउटाले अर्कालाई नटेर्ने कुरा भयो। दोस्रो कुरा के हो भने पार्टी मिलन गर्दाखेरि पार्टीका दुईटा अलग नेताहरू विचारले मिलेको भए पदको बार्गेनिङ गर्न हुन्थेन। तिमी पनि अध्यक्ष म पनि अध्यक्ष, तिमीलाई आलो पालो। यदि पार्टी त्यतिखेर के गर्नु पर्थ्यो भने प्रधानमन्त्रीलाई प्रधानमन्त्री र एकजनालाई पार्टी अध्यक्ष दिएको भए काम सकिन्थ्यो, यो फुट विभाजन आउँथेन। तर भयो के त भन्दा पार्टीको शक्तिमा अहिलेको विचार र तात्कालिक कार्यनीतिक रूपमा सरकार बनाएर जाने कुरामा संसदीय राजनीतिमा खेलाडी त एमाले नै हो। माओवादी त पछिको मात्रै सिकारी हो होइन। त्यही भएर माओवादी भन्दा संसदीय राजनीतिमा पहिल्यैदेखि होमिएर चाहिँ आएको ट्याक्टिस चाहिँ एमाले हो भने संसदीय मोर्चाकोमा चाहिँ एमालेलाई जिम्मा दिने र पार्टी सङ्गठनमा उहाँहरूको चाहिँ रहेका फ्ल्याजिकल रूपमा चाहिँ संसदीय प्रणाली अन्तर्गत बनेका पार्टी र कार्यकर्तालाई मोबिलाइज गर्न कमी कमजोरी अप्ठ्यारा महसुस हुँदै पनि सहयोद्धासँग सहकार्य गरेर सिक्दै पार्टी अध्यक्ष कमरेड चाहिँ प्रचण्डले चलाएको भए त्यहाँ विवाद आउँथेन।
तर दोष वामदेव गौतमलाई दिएको वामदेवलाई बेला सचिवालय सदस्य वामदेव गौतमकै कारण पार्टी विभाजन भयो भनेर वामदेव स्वयं आफै पनि मेरो कमजोरी छ है भनेर स्वीकार्नु भएको छ नि त भने उहाँले 9 जना पार्टी सदस्य पार्टीको चाहिँ पोलिट ब्युरो सदस्य वा स्थायी समिति 9 जनाको थियो 9 जनाको उहाँले इस्यु वाइज हरेक कुरामा इस्यु वाइज सपोर्ट गर्नुभयो। प्रचण्डको पक्षमा राम्रो कुरा ल्याउँदा पार्टीको हित हुन्छ भनेर प्रचण्डकोलाई चाहिँ समर्थन गर्नुभयो। ओली कमरेडले पार्टीको हित ल्याएको कुरो राम्रो ठान्दा ओली कमरेडले ल्याएको प्रस्तावलाई राम्रो ठान्नु भयो र यो वा त्यो छोरमा खुलेर लाग्नु भएन उहाँ कुरो बुझ्नु नि। किन भन्दा त्यही कारणले पार्टी 9 महिना अगाडि पार्टी फुट्ने 9 महिना पछाडि आएर विभाजन भयो। यदि वामदेवले त्यो रोल प्ले नगर्नु भएको भए हाम्रो संयोजकले रोल प्ले नगरेको भए त्यो विभाजन भन्दा 9 महिना पहिला नै त्यो पार्टी फुटिसक्थ्यो। अन्तत्वको त अन्तिममा त न्यू कसले पाए त भन्दा वनमा बाघ कराउने बाख्रो हराउनु भने जस्तो के भयो त भन्दा भएको मात्रै हो। किनभने 9 जनाले बराबर जिम्मेवारी लिँदा पार्टी छुट्ने एकपल्ट कुरा भएको थियो। कमरेड ओलीसँग कुरा हुँदाखेरि कमरेड ओलीले के भन्नुभएको छ भने मैले चाहेर एकता भएको वामदेवले जतिसुकै घनघसी मञ्चहरू गरेको भए पनि पार्टी एकता हुन्थेन। किन एकतामा सही गरेको त मैले हो भन्ने हो नि ओलीले भन्नु प्रचण्ड कमरेडको पनि त्यही हो। एकताको दस्तावेजमा कमरेड प्रचण्ड र कमरेड ओलीले हस्ताक्षर नगरेको भए त्यो एकता हुन्थेन। अरूले त दाउरा काम गरे हो होइन। दस्तावेज बनाउने कुरा एकताको दस्तावेज बनाउने एकताको घोषणापत्र बनाउने सबै काममा त्यो टिमले जसलाई दियो उहाँहरूले बनाउनु भयो वामदेवहरूले। पहल खेल्न पनि दुइटै नेतालाई 1 to 1 भेट्ने टुगेदर गर्ने जम्मै काम वामदेवले गर्नुभयो। पार्टी एकता भयो राम्रो काम भएको थियो। अब उहाँलाई जसले बनाए त्यसले भत्कायो कि भन्ने शङ्का होला। त्यहाँ मैले ननाटी भन्छु त्यति मात्रै हो र आरोप पत्र लेख्ने पनि वामदेव गौतम हो चर्चा पनि त्यति बेला चल्यो नि त व्यापक। जो कमजोर छ उसलाई खेद्ने हो सुन्नुभयो नि। ओह्रालाको मृगलाई के लेखेछ बादशाह लेखेछ भएको त्यो मात्रै हो सुन्नुभयो नि। किनभने शक्तिशाली उहाँहरू जब जुनसुकै आरोप पत्र भयो नि प्रस्तुत गरेको त जसले सुकै लेखोस् प्रस्तुत गर्नेको त्यो आरोप पत्र फेरि आरोप पत्र चाहिँ बाहिर लानलाई ल्याएको त्यो त ती 9 जनाको देखि तल झर्नै हुन्थ्यो नि। त्यो जे ल्याएको भए नि आलोचनाको भए पनि आरोप पत्र भए पनि प्रशंसा पत्र भए पनि त्यो 9 जनाबाट तलको लिएर त्यो कारबाहीको भागीदार हुनु पर्थ्यो। किनभने प्रचण्ड कमरेडले ल्याएको भए प्रचण्ड कमरेड भागीदार हुनु पर्थ्यो। त्यो 9 जना मध्ये जुन कमरेडले त्यो चाहिँ के अरे पत्र आलोचना पत्र भन्छु मैले आरोप पत्र भन्दिनँ। त्यो आलोचना र कमी कमजोरीको आलोचना गरी जुन पत्र हो त्यो चाहिँ जुन कमरेडले बाहिर ल्याउनु भयो त्यो नै गलत हो है। त्यो नेताले त्यस्तो गर्नु हुँदैन। आफ्नो सङ्गठनभित्रको संरचना बचाएर राख्न सकिएन आफ्नो पार्टी र सङ्गठनभित्रको अन्तर्विरोधलाई हल गर्न सकिएन नेतृत्व भइँदैन नेता भइँदैन। त्यो कमजोरी त्यही भयो। त्यसो भने मैले शिक्षा दिनु मैले यस्तो भयो भनेर भन्ने मात्रै हो। उहाँलाई मैले चाहिँ पढाउन सक्दिनँ उहाँलाई कन्भिन्स गर्न सक्दिनँ किन मभन्दा धेरै ठुलो अब कुरा के भयो त भन्दा तपाईँले वामदेव गौतमले के स्वीकार गर्नुभएको हाम्रो संयोजकले भने मैले 9 जनाभित्र बाँड्दाखेरि जति विभाजनमा चाहिँ नै भूमिका रह्यो त्यति भूमिकाको जिम्मेदार हो त्यो भूमिकाप्रति पनि हो भने म आत्मालोचना मेरो भागमा कमजोरी पर्छ भने त्यो भाग स्वीकार्न त्यो महानता हो वामदेव गौतमको महानता हो। त्यसरी नै ती 9 जनाले 8 जनाले स्वीकार गर्ने पार्टीका त हुन्न। अर्को कुरा 2054 सालमा विभाजनको प्रमुख नायिके वामदेव गौतमलाई लिँदै गर्दा यो व्यक्तिले फेरि जुटाउन सक्ला र भनेर सजिलो टिप्पणी गर्नु पार्टी कसले फुटायो त्यो बेला भन्दा अहिले त्यो नयाँ रिस पुरानो खिस नगरौँ है। तर म एकदम तथ्य कुरा के भन्छु भने महाकाली सन्धि सबैभन्दा ठुलो इस्यु महाकाली सन्धिको थियो। पार्टीमा पहिला महाकाली सन्धि पारित गर्न हुन्न भन्ने बहुमतै थियो सुन्नुभयो नि। त्यहाँ चाहिँ बडा तिग्रम र खेल गरेर पार्टीमा एकमतको बहुमत प्राप्त गरेर चाहिँ त्यो महाकाली सन्धि पारित गरियो। आज आएर महाकाली सन्धि एकदमै गलत रहेछ त्यो गर्नै नहुने कुरा रहेछ भन्ने कुरा आज प्रमाणित भएको छ। त्यतिखेर वामदेव गौतम र त्यो टिमले उठाएको कुरा एकदम देशभक्त थियो राष्ट्रको पक्षमा थियो राष्ट्रिय सार्वभौम सत्ताको पक्षमा थियो भन्ने कुरा आज जगजाहेर भएको छ। तर पनि हिजो गल्ती गर्नेहरूले आज पनि त्यो आत्मलोचना गर्न तयार कोही छैनन्। त्यसो भए के भन्ने थियो भने 56 सालमा वामदेवकै कारण हामी चुनाव हारियो भनेर तत्कालीन
होइन, महासचिव माधव कुमार नेपालले बोल्नु भएको थियो 56 सालको चुनावमा म पनि एउटा के हो भने उम्मेदवार हुँ। मैले मेरो कारणले पनि एमालेको उम्मेदवार हार्नु भएको छ लमजुङमा। म तर कडालीको इन्चार्ज, कडालीको इन्चार्ज पार्टी काम कडालीमा गर्ने, उम्मेदवार लमजुङबाट दिनुभयो, लमजुङको 2 नम्बरबाट होइन। एमालेको उम्मेदवारलाई मैले सोधेको म नउठ्दा तपाईँ जित्नुहुन्छ भने ल म छोडिदिन्छु यस कमरेड भनेर मैले उहाँलाई भनेको, तर उहाँले बल्ल बल्ल टिकट पाउनुभयो तपाईँले। त्यसो माधव कुमार नेपालले भनेको त्यो शब्द ठिक थियो त्यो बेला? कुन होइन हो त, वामदेव गौतमको कारण पार्टी पराजित भयो। वामदेव गौतमको कारणले होइन, नेकपा पहिलो कारण चाहिँ नि महासचिव कमरेडकै कारणले, किन पार्टी विभाजन नभए त जितिन्थ्यो नि त, सरकार बन्थ्यो। पार्टीको 16 जना सांसद केन्द्रीय सदस्यलाई उहाँहरूले कारबाही गरेपछि अनि उहाँहरूले अर्को बाध्य भए, घरैबाट लगेर चाहिँ त्यो झुप्रो त बनाउनु पर्यो नि, बाध्यकारी अवस्था सिर्जना भयो। किन भन्दा महाधिवेशन सकिएको 1-1.5 महिनासम्म त पार्टी बनेको थिएन नि त। नेपालगञ्जको महाधिवेशन सकेर आउँदा पनि 1-1.5 महिनासम्म त कुनै भेला यताउता त भएको थिएन। तर त्यो बिचमा पनि उहाँहरूले चाहिँ त्यो पार्टीका नेताहरूलाई समेट्नु भएन। यिनीहरू गइदिएदेखि बुढो भैँसी मरेपछि भगारै खाली हुन्छ, यिनीहरू गएपछि हामी नेता हुन पाइन्छ भन्ने एउटा बोली त लाग्यो त्यसमा। हो त्यस्तै खालको त्यो मतीले गर्दाखेरि त्यतिखेर पार्टी विभाजन भयो। पहिलो दोष शक्ति र सत्ता जो छ प्रमुख उसले लिनुपर्छ। दोस्रो त्यो घरबाट छोडेर जाने, अब जस्तै घरबाट बाउले छोरो निकालिदियो, छोरा छोडेर जाऊ त यो घर नआइजाऊ भनेर निकालिदियो भनेपछि दोष कसको? बाउको। बाउले त्यसो भने पनि त्यहीँ लडेर बस्नु पर्थ्यो नि, अंश सम्पत्ति त पाउँथ्यो नि, मुद्दा लडेर आयो नि हुन्थ्यो नि। किन निस्केर गइस् भन्दाखेरि त्यो छोराले चाहिँ दोष पाउने त्यति मात्रै हो, बस क्लियर छ कुरा। त्यसो भएर त्यो कारणले पार्टी विभाजनको कारणले त्यतिखेर चाहिँ 2टा पार्टी भएपछि त हार्ने नै भयो होइन। 2टा पार्टी भएको हुनाले हार्ने नै भयो। पार्टी बनाउन चाहिँ बाध्य पार्ने अवस्था सिर्जना गरेको नेतृत्वले पहिलो पहिलो चाहिँ दोष लिनुपर्छ होइन। किन सप्रे खोसाखोस बिग्रेको दोष त परम्परा हो हाम्रो, त्यही यो कुरा हो, अरू बाँकी कुरा छैन। अब क्रमशः अगाडि प्रक्रिया अगाडि बढ्दै जाँदा, राष्ट्रिय राजनीति अगाडि बढ्दै जाँदा हजुर अदालतले नेकपा रहेन, त्यस एमालेमा झर्यो। हजुर एमाले पनि विभाजित भयो। यद्यपि वामदेव गौतम एक ठाउँमा अडिन सक्नु भएन, न केपी शर्मा ओलीसँग अडिन सक्नुभयो, न माधव कुमार नेपालसँग अडिन सक्नुभयो। यो बिचको दोधारमा उभिएको मान्छेले अब वाम एकता गर्छु म सफल हुन्छु भनेर अगाडि बढ्नु त क्या हो तपाईलाई एउटा कुरा चाहिँ के हुन्छ भने यहाँले स्पष्ट पारिदिनुपर्छ यो कुरा। कुनै मान्छे मान्नुहोस् ए र बी कहिले पनि तपाईँले भनिसक्नु भएको छ कि कोटेश्वर एकातिर फर्किया छ, बालुवाटार अर्को के अरे फर्किया छ भनेर तपाईँले भन्नुभएको छ। त्यही फर्केको हुनाले बिचको मान्छे चाहिने हो क्या। फर्केको हुनाले दुईटालाई एकातिर सामान्य बनाउनुको लागि बिचमा मान्छे चाहिने हो। जब वामदेव कमरेडले नै भनेर 1-to-1 वार्ता चाहिँ केपी कमरेडसँग वामदेवले गरिरहनु भएको छ होइन। वामदेवसँग व्यक्तिगत सम्बन्ध भइरहेछ, राजनीतिक छलफल नहोस् व्यक्तिगत सम्बन्ध सबैसँग भइरहेछ। सुन्नु भने व्यक्तिगतमा भएका कुरालाई अनौपचारिक, जबसम्म औपचारिक कुरा हुँदैन त्यो कुरा भयो भनेर भन्न मिल्दैन। त्यहाँ अनौपचारिक ढङ्गले भइरहेका कुरालाई औपचारिक रूपले गरे भनेर भन्न पनि मिल्दैन। तर अनौपचारिक ढङ्गले जुन कुरा चलिरहेका छन् त्यसले वातावरणलाई समीपता ल्याएको छ र अस्ति भर्खरै मात्र केपी कमरेड माधव गौतम बसिसक्नु भएको छ। तपाईँलाई थाहा छ किन यस्तो हुन्छ भन्दा त्यसमा कारण हुन्छ। किन भन्दा महसुस त भयो नि स्थानीय निर्वाचनपछि, किन भन्दा जब बलियो हुन्छ त्यसलाई आड चाहिँदैन, जब कमजोर हुन्छ उसलाई आड चाहिने, त्यतिखेर आड चाहिन्छ, सल्लाह चाहिन्छ। त्यसो भएर यो स्थानीय चुनावको चाहिँ निर्वाचनको परिणामपछि के अवस्था देखियो भने वामपन्थीहरू अब एकता हुनुपर्छ भन्ने कुरा बन्छ र एकतामा सूत्र जोड्ने सूत्र त चाहियो होइन र। हामीले ओल्लो किनारा र पुल्लो किनारा जोड्दा पनि त केही न केही साधन त प्रयोग गर्छौँ नि। हो हामी त्यही पुलको काम गर्छौँ भनेर यहाँहरूलाई मौका स्थानीय तहको निर्वाचन यहाँहरूलाई एउटा अवसरको रूपमा चाहिँ आयो, एकदम अवसर भन्नुपर्छ, अवसरै भन्नुपर्छ हामीलाई। किन हामीलाई पद पैसा र प्रतिष्ठा चाहिएको भए हामी एमालेकै नेता हुन्थ्यौँ। तपाईँ विचारसित तपाईँले अहिले नेपाली नेकपा यसको नेता हुनुहुन्थ्यो होला। त्यही भएर हामी अहिले पनि के पक्ष छौँ भने निर्धक्कसँग म भन्छु, म 42 वर्षसम्म होल टाइमबाट विद्यार्थी आन्दोलन यहाँ आइपुग्दासम्म यो
सुखको स्वर्ग प्राप्त गर्ने ठाउँमा दुःखको नर्कमा डुबेर पनि म चाहिँ कम्युनिस्ट पार्टीहरू एक हुनुपर्छ भन्ने मान्यता राख्छु। त्यही भएको हुनाले मैले आज यदि यही अभियानमा केपी कमरेड लागेको भए म केपी कमरेडकै साथमा हुन्थेँ। यही अभियानमा चाहिँ कमरेड जाने माधव लाग्नु भएको भए पार्टी एकता गर्नुपर्छ भने होइन म उहाँकै पक्षमा लाग्थेँ। किन भन्दा अहिलेको आवश्यकता भनेकै कम्युनिस्टहरू एकता हो, कम्युनिस्ट विभाजन आवश्यक छैन भन्ने लाइनमा यहाँ आउनुहुन्छ। एकदम क्लियर। किन भन्दा हामीले जब जुन पार्टीका लिडरहरूले नेपालको कम्युनिस्ट आन्दोलनलाई विभक्त गर्नुहुन्छ त्यसलाई चाहिँ 70% हाम्रा मतदाताहरू कम्युनिस्ट पार्टीको नाममा छाप हान्ने नेपाली जनताको श्राप पर्छ क्या। त्यसो भएर त्यो नहोस् र कम्युनिस्टका जनताले जसले कम्युनिस्ट पार्टीलाई माया गर्नेको सङ्ख्या बहुतै धेरै छ हजुर यहाँ नेपालमा। ती आम जनता र नागरिकहरू आज मारमा परिरहेका छन्, चोट खटिरहेका छन्। सुख समृद्धि प्राप्त गर्न समृद्ध समाजवाद निर्माण हुन्छ, हाम्रा छोराछोरीलाई मुगलान पठाउनु पर्दैन, हामी स्वरोजगार भएर यही काम गर्न सक्छौँ, यो देश बनाउन सक्छौँ कम्युनिस्टहरूमा उनीहरूले देखेका छन्। त्यही भएर चाहिँ के हो त भन्दा यो एकता होस् भन्ने यो हाम्रो चाहना मात्र होइन, आम नेपालका चाहिँ 70% मतदाताको चाहना हो, नेपाली जनताको चाहना हो। अब यहीँनिर वामदेव गौतम माधव कुमार नेपालसँग अलि निकटतम हुनुहुन्छ। यो कारण पनि निर्वाचन अगाडि वामदेव गौतमले एउटा नेकपा यसलाई गीतै लेखिदिनु भयो भन्ने कुराहरू पनि सब एमालेका नेताहरू बताउँथे क्या। अब वामदेव गौतम एउटा साहित्यिक व्यक्तित्व पनि हो, त्यो मात्र गीत होइन, उहाँले धेरै गीतहरू लेख्नु भएको छ र त्यो के अरे सङ्गीत पनि दिनुभएको छ, धेरै राष्ट्रिय गीत पनि लेख्नु भएको छ। अब मैले पनि कविताहरू लेख्छु, त्यो मेरो अलिक विद्रोही खालका हुन्छन्, ईर्ष्याजन्य हुन्छन्, मैले ढाँट्दैन आफूलाई। अब मेरो कुरा के छ भने गीत कसैले लेख्दैमा होइन, अब राजाको गीत हिजो हामीले सबैले गाइयो, श्रीमान गम्भीर नेपाली गाह्रै हाँसा आएको त हो नि। अब ती मान्छे नै चाहिँ अब एकदम राजावादी थिए भनेर गाउने जति सबै गाउने जति राजावादी भन्न त सकिएन। त्यसो भएर कुरा के हो भने वामदेव कमरेड स्वतन्त्रै हुनुहुन्थ्यो, उहाँ अलगै हुनुहुन्थ्यो, तर उहाँलाई साथीहरूले गीत लेखिदिनुहोस् भनेपछि गीत लेखिदिनु भयो। त्यो ठुलो कुरा होइन, त्यो राम्रै कुरा हो। किनभने समाजवाद ल्याउने कुरामा यदि ओली कमरेडले ए रामदेव एउटा राम्रो गीत लेख्दै हुनु अरे भनेर चाहिँ उहाँले भन्नुभएको भए ओली कमरेडको लागि त्यो एमालेको लागि उहाँले गीत होइन, पहिला एमालेकै नेता हुँदा उहाँले धेरै गीत लेख्नु भएको छ नि त एमालेको पक्षमा। त्यसो भएर यी यस्ता कुराले केही अर्थ राख्दैन। त्यसो भए वामदेव गौतम वाम एकता गराउन सफल हुनुहुन्छ, फेरि नेकपा फर्काउन सफल हुनुहुन्छ। एकदम हामी लाग्छौँ। अब भयो त्यो भएन भने के गर्ने भन्ने क्वेसन गर्नु होला नि त। हाम्रो पहिलो कुरो के हो भने वाम एकता गर्ने, पहिलो काम हाम्रो नेकपा एकीकरण गर्ने, नेकपालाई नेकपा नै बनाउने। त्यसको लागि 3 महिनाको समय सीमा निर्धारण गरियो। यो सफल भइएन, बुझ्नुभयो नि, यसलाई सफल भइएन, उहाँहरू मान्नु भएन, एकता गर्न मान्नु भएन भने हामी संयुक्त मोर्चा बनाऊँ, निर्वाचन प्रयोजनका लागि संयुक्त मोर्चा वाम मोर्चा बनाएर जाउँ भन्ने हाम्रो प्रस्ताव पनि साथसाथै जान्छ। त्यति भएन, लाइक मेन्डेट पार्टीहरू साना दलहरू पनि छन्, वामपन्थीमा धेरै पार्टीहरू छन्, राष्ट्रिय जनमोर्चादेखि लिएर जनसमाजवादीदेखि लिएर धेरै पार्टीहरू छन्। ती दर्ता भएका पार्टीहरू प्लस अरू पार्टीहरू लाइक मेन्डेट आफ्नो विचारधारामा आउने लाइक मेन्डेटको बिचमा पनि हामी जान्छौँ। त्यसो भएन एकता गरेर जान्छौँ। त्यसो भएन भने चुनाव प्रयोजनको लागि, निर्वाचन प्रयोजनको लागि, सङ्घ र प्रदेशको चुनावको निम्ति हामी जति साथीहरू चाहिँ मिल्नुहुन्छ हामी पार्टी घोषणा गर्छौँ र अनि वामपन्थी चाहिँ एक वाम एक ठामको नीति लिएर हामी लाइक मेन्डेट साथीहरू चाहिँ हामी हाम्रो शक्ति परिचालन गर्छौँ। यहाँको तेस्रो विकल्प भनेपछि यहाँहरूको पार्टी कहिलेसम्म रहने हो भन्ने कुरा टुङ्गो भएन। होइन, हाम्रो पार्टी कस्तो यस्तो छ, नेकपा बनाउनु भयो नि तपाईँहरू त्यसै दिन सकिनु भयो। यो पार्टी कामै त्यही हो, हामी मोमबत्ती जस्तै हो। मोमबत्तीले के गर्छ, हामी मोमबत्ती बन्न तयार छौँ अहिले। मोमबत्तीले के गर्छ, मोमबत्तीले अँध्यारो चम्मै फार्छ तर आफू सिद्धिन्छ। हामी कम्युनिस्ट आन्दोलन एक हुन्छ भने हामी हाम्रो शक्तिलाई चाहिँ नि त्यही कम्युनिस्ट पार्टीमा विलय गर्छौँ, हाम्रा विचार सिद्धान्तहरू त्यही समाविष्ट गर्छौँ र अगाडि बढ्छौँ। हामीलाई कम्युनिस्ट आन्दोलनको माया छ,
हामीलाई आफ्नो जीवनभन्दा कम्युनिस्ट आन्दोलनमा आयो भएर घर बार बाउ आमा सम्पत्ति कलेज छोडेर पञ्चायती कालदेखि नै राजनीति गरेको हो नि त हामी त आजको मान्छे हो र हो त्यसो हामी त्यो कुरामा के कुरा ढुक्क छौँ भने हामी नेपालको कम्युनिस्ट आन्दोलन एकीकृत र हुन्छ एकताबद्ध हुन्छ भने हामी मोमबत्ती बन्न तयार छौँ भनेर यो अभियानमा लागेका हौँ। हृदय त भनिदिनुहोस् त यहाँले अगाडि सारेको पहिलो बुँदा जुन पहिलो सहकार्य भन्नुभएको छ नि नेकपा फेरि पुरानै अवस्थामा ल्याउने कतिको ढुक्क हुनुहुन्छ? म ढुक्क छु, समय लाग्छ त्यसको लागि। किन ढुक्क छ भने एउटै चाहिँ नि बर्खाले एउटै जाडोले चाहिँ एउटै मागले जाडो जाँदैन, फेरि अर्को माग पनि फेरि अर्को आउँछ होइन त। अब के हुन्छ भने स्थानीय चुनावको धक्काले टसमस नगरिकन औम लिएर घमण्ड गरेर वामपन्थी आन्दोलनलाई एक गर्न नेताहरू तयार हुनु भएन भने अर्को एउटा ठुलो धक्का लाग्छ। कहिले धक्का लाग्छ भन्दा आगामी निर्वाचनमा संघ र प्रदेश ठुलो धक्का लाग्छ। किनभने शेरबहादुर नेपाली कांग्रेसका नेता सम्माननीय शेरबहादुरज्यूले प्रधानमन्त्रीज्यूले को दाउ अहिले पनि के हो भने आफू पहिलो शक्ति बन्नको निम्ति साना दललाई प्रयोग गर्ने हो। ओली कमरेडले आफूले प्रयोग गर्न पर्ने मान्छेलाई शेरबहादुर दाइले प्रयोग गर्नु भएको छ अहिले। माधव नेपाल कमरेडले प्रयोग गर्नुपर्ने दाउ उहाँले हान्नु भएको छ। किनभने माधव नेपाल कमरेडको पार्टी, प्रचण्ड कमरेडको पार्टी, कमरेड ओली कमरेडको पार्टी, अहिले उहाँहरू नेता भएको पार्टी एकीकरण हुने बित्तिकैमा नेपाली कांग्रेस त मिसिसकेपछि हामी मिसिएपछि त समुद्रै भइहाल्यो नि होइन। नदीहरू मिसिएर अर्को एउटा चाहिँ नदी मिसियो भने त समुद्रै हो त। ल म यहाँलाई हो त्यसो भएको हुनाले अन्तमा मैले सोधेँ नेपालमा कम्युनिस्टहरू किन एक ठाउँमा उभिन सक्दैनन्? अब छोटकरीमा उत्तर दिउँ मैले, एक शब्द मात्रै भनिदिनुहोस्, किन कम्युनिस्टमा धेरै विचलन छ नेपालका कम्युनिस्टमा? भन्दा हामी चाहिँ नि आदर्श चाहिँ नि सामूहिक नेतृत्व र व्यक्तिगत उत्तरदायित्व भन्ने फलाक छौँ तर फलाक्ने जिन्दगीभर नथाक्ने, तर काम र चाहिँ व्यवहारमा के त भन्दा व्यक्तिगत कुरालाई प्राथमिकता दिने, आफूले ल्याएको अडान गलत भयो वा के हो त्यहाँ अडिरहने, गलत कुरा मान्नलाई पनि सही ठानेर अडिरहने त्यो प्रवृत्ति त्यहाँ छ। र अनि सामूहिक नेतृत्व जुन सैद्धान्तिक रूपले सामूहिक नेतृत्व भनिन्छ विचार तय भएपछि त्यसलाई आलम्बन कमजोरी गर्ने, एकले अर्कालाई दोस्ने प्रवृत्तिले नै यो आन्दोलनलाई क्षेत्र वैचारिक विचलन भन्दा व्यक्तिवाद हावी भएको कारण नेपालका कम्युनिस्टहरू एक ठाउँ उभिँदैनन्। विचार सिद्धान्त दृष्टिकोण सबै एमाले लो अदालतले एमालेलाई विरोधन गरिदियो हो, माओवादी र एमाले अलग बनाइदियो। त्यो एमाले फेरि किन फुट्यो त भन्दा त्यही कारणले फुट्यो। होइन भने विचार एउटै, सिद्धान्त एउटै, मार्क्सवादी सिद्धान्त एउटै, दर्शन एउटै सँगसँगै माओवादी मिसिएको मात्रै न हो। कसैले उचालिदिएको भरमा म तँलाई नै छोडेर जान्छु भने पार्टी छोडेर हिँड्ने कुरा त गलतै थियो नि त। त्यसो भएर कुरा के भयो भने त्यहाँ गल्ती भयो। माधव नेपाल विभाजन गरेर जानुलाई गलत नै भन्नुहुन्छ? होइन, उहाँ लड्नु पर्थ्यो र त्यो बेलामा वास्तवमा चाहिँ अब म त जिम्मेवार थिइनँ होइन। पार्टीको एउटा सङ्गठित सदस्य र जनसङ्गठनको एउटा उपमहासचिव, सङ्गठन विभागको प्रमुख थिएँ किसान महासङ्घको होइन। तर मेरो पनि बराबर दायित्व हो नि त पार्टीप्रति, त पार्टीप्रति त मेरो पनि भूमिका हो नि त। तर मैले अहिले पनि तलदेखि माथिसम्म सबै कार्यकर्तालाई एकदम नमन गर्छु, सम्मान गर्छु। झुकेर चाहिँ शिर झुकाएर म चाहिँ मेरो अहिले पनि अनुरोध के हो भने यो पार्टीलाई एकता गर्ने हो भने यो नेताको मात्रै पार्टी होइन। तपाईँ हाम्रो नि रगत र पसिना बग्या छ, हाम्रो जिन्दगी जवानी सबै यसैमा लगानी गरिया छ। त्यसो भएको हुनाले एमाले होस्, समाजवादी एकीकृत समाजवादी होस्, हामी सबै जुनसुकै वामपन्थी समय भने कार्यकर्ता नेताहरू जरैदेखि नै एकताको निम्ति चाहिँ अभियानमा जुटौँ र प्रेसर क्रिएट गरौँ। एक दिन हामीले चाहिँ सफलता प्राप्त गर्नेछौँ। त्यो सफलता प्राप्त जहिलेसम्म हामी गर्ने छैनौँ तहिलेसम्म हामीले अब सरकार बनाउने, राज्य सत्ता लिने, सम्पूर्ण चाहिँ जनताको चाहिँ समाजवाद ल्याउने, समृद्ध नेपाल बनाउने कुरा त्यो कथा हुन्छ र जनतालाई कति ढाँट्ने हो, ढाँटेको ढाँटे भइनी भयो। जनताबाट यहाँहरूलाई सफलताको शुभकामना। आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय दिनुभयो, विशेष आभार। अब माउन्टेन टेलिभिजनले मलाई बेला मौका सधैँ बोलाउनुहुन्छ। यसपटक पनि यो सन्निक घडीमा एकदमै महत्त्वपूर्ण घडीमा आएर हाम्रा विचारहरू प्रस्तुत गर्ने, आम नेपाली जनताको बिचमा प्रस्तुत गर्ने जुन अवसर यहाँले दिनुभयो, यहाँ र यहाँको सम्पूर्ण टेलिभिजन परिवारलाई हाम्रो नेकपा एकता राष्ट्रिय अभियान
भन्ने एउटा यो अभियान हो। अहिले पार्टी दर्ता भइसकेका छैन, यो 3 महिनासम्म यसैमा रहन्छ र पछि रूपान्तर हुन्छ, पार्टीको नाम चाहिँ घोषणा भएको छ, यसलाई नयाँ ढङ्गले अगाडि बढाइनेछ। यति भन्दै सम्पूर्ण दर्शक महानुभावहरू र सञ्चालक र चाहिँ यो टिभी परिवारलाई मेरो तर्फबाट, हाम्रो सिङ्गो संगठनको तर्फबाट हार्दिक आभार र धन्यवाद ज्ञापन गर्छु। हस्, धन्यवाद, नमस्कार। दर्शकबिन्दु, हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानका सचिव डिबी कार्की। उहाँसँग समग्रमा उहाँहरूको अभियान के हो र उहाँहरू कसरी अगाडि बढ्दै नेपालमा रहेका कम्युनिस्टहरूलाई, वामहरूलाई एक ठाउँमा उभ्याएर पुरानो नेकपाको अवस्थासम्म फर्काउनुहुन्छ। समग्रमा देश, जनता र जनताका जनजीविकाका लागि राष्ट्रिय राजनीति र राजनीतिको केन्द्रमा बसेका नेतृत्व तहका व्यक्तिहरूको अहम भूमिका हुन्छ। त्यो भूमिकालाई कसरी निर्वाह गर्नुपर्छ भन्ने विषयमा विषय केन्द्रित रहेर छलफल गऱ्यौँ। भोलि फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।